Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। पारामाउन्ट जेम्स। नमस्कार आज दर्शक सबैको ध्यान छ भोलि बिहान 7 बजेतिर। सबैको ध्यान, किन भन्दा 7 बजे भोलि हाम्रो देशमा स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचनमा असल जनताको प्रतिनिधि चयन हुनै पर्छ। भ्रष्टाचार विरोधी नेतालाई तपाईँले जिताउनु पर्छ। हाम्रो देशको यतिखेरको सबभन्दा ठुलो मारो भनेको भ्रष्टाचार हो र भ्रष्टाचारलाई तपाईँहरू मतदान नगर्नुहोस्, मेरो आग्रह छ, अनुरोध छ। र सुशासनको प्रत्याभूति दिनेलाई असल नेता खोजेर तपाईँले यसबाट मतदान गर्नुहोस्। राम्रो सक्षम काम गर्ने जनप्रिय नेता खोज्नुहोस् है। मेरो मतदाताहरूलाई हात जोडेर अनुरोध छ। आजको कार्यक्रममा हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणको बारेमा व्यापक रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाल भारत सम्बन्धको इतिहासमा अहिलेसम्म भारतीय प्रधानमन्त्री सिधै लुम्बिनीको भ्रमण गरेको हामीले थाहा पाएका छैनौँ, त्यो तथ्याङ्क छैन। त्यसैले पहिलोपटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी किन सिधै लुम्बिनी भ्रमण गर्न चाहनुभयो त? लुम्बिनीको भ्रमणको उद्देश्य र महत्त्व के हो त? त्यसैले आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जेठ 2 गतेको भ्रमणलाई कूटनीतिज्ञहरूले कसरी लिएका छन् त? छोटो भ्रमण र महत्त्वपूर्ण भ्रमण। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बेचमा कूटनीतिज्ञ डाक्टर शम्भुराम सिंह गुरुङ, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। म तपाईँसँग निर्वाचनको बारेमा धेरै कुरा गर्न चाहन्न। यसपटकको स्थानीय तहको निर्वाचनलाई तपाईँले कसरी हेर्नु भएको छ? कस्तो होला निर्वाचन? अत्यन्त क्रुसियल निर्वाचन छ यो। किनभनेदेखि एउटा त अहिले जसरी चाहिने यो दोस्रो स्थानीय तहको निर्वाचन भइरहेछ, यसले चाहिने एउटा त स्थानीय नेतृत्व निर्धारण गर्छ र त्यसको साथसाथै चाहिँ अब भोलि हुने चाहिँ प्रान्तीय र राष्ट्रिय निर्वाचनलाई के भने त्यसको सङ्केत आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ अत्यन्त महत्त्वपूर्ण। यसको महत्त्व चाहिँ छ स्थानीय तहको निर्वाचन। नयाँ संविधान निर्माणपछि जुन नयाँ व्यवस्थाहरू बन्या छन्, सङ्घीय संरचना बन्या छ, स्थानीय प्रान्तीय र सङ्घीय, यो संरचनाहरूको आधारमा चाहिने कसरी यसले काम गरिरहेछ, जनतालाई यसले कस्तो प्रभाव पारेछ। र अर्को कुरा चाहिने यो भन्ने बेलामा त भनियो कि सिंहदरबार गाउँ गाउँमा घर घरमा पुग्छ भनेर, तर त्यसलाई चाहिँ जनताले कसरी ल्याएछन्, के चाहिँ पुग्यो के चाहिँ पुगेन, एउटा त्यसको पनि निर्धारण हुन्छ अहिले। त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले अत्यन्त महत्त्वपूर्ण रूपमा हेरेको छु। कस्ता मान्छे आउलान्? सक्षम आउलान्, योग्य मान्छे आउलान् कि भ्रष्टाचारी आउलान्? तपाईँलाई के लाग्छ? अहिले आकलन गर्न गाह्रो छ। तर के भनेदेखि अब फेरि हाम्रो राजनीति परम्परागत रूपमै, परम्परागत शैलीमै यो प्रमुख राजनीतिक शक्तिहरूको प्रभुत्वमै कायम हुने हो, या चाहिँ अहिले नयाँ किसिमको जुन समीकरणहरू पनि देखिया छ, एक किसिमको गठबन्धन भन्नुहोस्, धेरै मान्छेमा असन्तुष्टि छ। के भनेदेखि ल ठिक छ, निर्वाचनपछि आफ्नो आफ्नो के भनेदेखि स्ट्रेन्थको आधारमा सरकार निर्माण गर्न कुनै किसिमको एउटा सहमति गर्ने एउटा पाटो भयो। तर अहिले त निर्वाचनमै जानलाई अत्यन्त चाहिने भिन्न भिन्न तपाईँको गठबन्धन बन्यो नि त। नौसुचा गठबन्धन बन्यो, 5 दलीय गठबन्धन, के सनौलीको अर्को गठबन्धन होइन। त्यसो हुनाले भिन्न भिन्न दिशातिर हेरेका, फर्केका, भिन्न भिन्न दर्शन र नीति र सिद्धान्तहरू बोकेका पार्टीहरू एक ठाउँमा आएर सँगै गाइरहेछन् भन्दाखेरि त्यसको प्रभाव कस्तो हुन्छ त्यो पनि हेर्न बाँकी छ। अर्को कुरा चाहिने के भनेदेखि धेरै ठाउँमा त्यसले गर्दा असन्तुष्टि पनि ल्याछ, त्यसको प्रभाव कस्तो हुन्छ। अर्को कुरा चाहिँ इन्डिपेन्डेन्ट स्वतन्त्र उम्मेदवारहरू पनि उठ्या छन्, तिनीहरूले कस्तो प्रभाव पार्छन् या पार्दैनन्,
यी सबै कुराले गर्दाखेरि यो निर्वाचन अत्यन्त चाखलाग्दो र महत्त्वपूर्ण देख्छु म। नेपालमा स्थानीयताको निर्वाचनको 2 दिनपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ? यसको कारण र आधार अथवा यो भ्रमणको विशेषता यो बताउनुहोस्। भ्रमणलाई छोटकरीमा मेरो मुखको कुरा तपाईँले अहिले लिइदिइसक्नुभयो। छोटो तर अत्यन्त महत्त्वपूर्ण। यो छोटो भ्रमणमा छ नि नेपाल भारत सम्बन्धबारे के कुरा होला? अब हेर्नुहोस्, यो भ्रमणको चाहिने 2-3टा अत्यन्त महत्त्वपूर्ण आयामहरू म देख्छु होइन। पहिलो कुरा चाहिँ त तपाईँले भनिहाल्नुभयो के भनेदेखि हाम्रो यस्तो किसिमको उच्च स्तरीय भ्रमणको बेलामा के भनेदेखि द्विपक्षीय सम्बन्धहरू हाम्रो भारतसँग यति घनिष्ठ किसिमको सम्बन्ध छ र खास गरेर चाहिने प्रधानमन्त्री मोदीको जहाँ उहाँ ल्यान्ड गर्दै हुनुहुन्छ भारतीय वायुसेनाबाट कुशीनगरमा, त्यसपछि आएर लुम्बिनी आउनु हुँदैछ। त्यसले गर्दाखेरि एउटा त उहाँले मलाई लाग्छ के पनि एउटा के भनेदेखि एउटा चाहिँ साङ्केतिक रूपमा दर्शाउन खोज्नु भएको छ भने नेपाल भारत सम्बन्ध कति पुरानो छ। दोस्रो कुरा यसको कति बहुपक्षीय आयाम छ, सांस्कृतिक अब आर्थिक राजनीतिक त छँदैछ, त्यो पक्ष छ। के भनेदेखि भगवान् गौतम बुद्ध जन्म लुम्बिनीमा भयो तर उहाँको चाहिने परमनिर्वाण कुशीनगरमा भयो भन्दाखेरि चाहिने त्यसले गर्दाखेरि त्यो कुराले पनि नेपाल भारत सम्बन्ध कति महत्त्वपूर्ण छ भन्ने कुरा एउटा हाम्रो द्विपक्षीय सम्बन्धलाई देखाउँछ। अर्को कुरा अब मलाई लाग्छ मोदीको निम्ति नेपालको तपाईँको एक किसिमको रणनीतिक महत्त्व, नेपालको भौगोलिक कुरा भारतका प्रधानमन्त्रीहरूलाई त राम्रोसँग थाहा छँदैछ। त्यसमा पनि मोदीलाई चाहिँ विशेष रूपमा नेपाल प्राथमिकताको देश हो। पहिले नै उहाँको विभिन्न अभिव्यक्तिहरूबाट यो बुझिन्थ्यो। तपाईँले उहाँको पहिलो कार्यकालको हेर्नुभयो भने 4 पटक उहाँले नेपालको भ्रमण गर्नुभयो। 4 पटक गर्नुभयो। त्यो आफ्नो पहिलो कार्यकालमा, दोस्रो कार्यकालमा पहिलोपटक भ्रमण गरिदिन्छु लुम्बिनीको होइन। त्योभन्दा नि महत्त्वपूर्ण के थियो भनेदेखि उहाँको आफ्नो यदि चाहना हुन्थ्यो भने चाहना त नेपालै पहिलो आउने थियो उहाँको, तर विभिन्न अरू कारणहरूले गर्दाखेरि भुटान पहिला जानुभयो होइन, तर नेपाल पछि आउनुभयो। तर के भनेदेखि त्यति हुँदाहुँदै पनि उहाँको चाहना चाहिँ त्यस्तो थियो नेपालप्रति, एक किसिमको प्रगाढ किसिमको एउटा आस्था। उहाँ पहिला राजनीतिमा आउनुभन्दा पहिला नै केही समय नेपालमै बसेको उ गर्नुभयो, तपस्या गर्नुभयो भन्दाखेरि उहाँको जुन धार्मिक एउटा के भने व्यक्तित्व छ, त्यसले गर्दाखेरि पनि यो चाहिने द्विपक्षीय रूपमा एउटा त त्यो सन्देश कि नेपाल र भारतको कति प्रगाढ सम्बन्ध छ, कति पुरानो छ, कति बहुआयामिक छ भन्ने कुराको राम्रो सन्देश एउटा छ। दोस्रो कुरा चाहिने के भनेदेखि अहिले उहाँ र हाम्रो प्रधानमन्त्रीज्यूको बिचमा जुन छलफल हुन्छ त्यसले गर्दा यस्तो किसिमको भ्रमणको अर्को पनि एउटा पाटो के हुन्छ भनेदेखि यो त धार्मिक भ्रमण होइन र, यसमा राजनीतिक अर्थ छ, कूटनीतिक अर्थ रहन्छ। अनि त्यसलाई हेर्नुहोस्, यो जब यत्रा चाहिने भारतका प्रधानमन्त्री यहाँ आउनुहुन्छ र हाम्रो प्रधानमन्त्रीज्यूलाई भेट्दै हुनुहुन्छ, त्यसमा चाहिने खालि धर्ममा मात्रै केन्द्रित होला भन्ने चाहिँ मलाई लाग्दैन होइन। यो भिजिटको मैले भनिहालेँ नि 3टा बहुत महत्त्वपूर्ण आयाम भन्दाखेरि एउटा त हाम्रो द्विपक्षीय सम्बन्ध र त्यो द्विपक्षीय सम्बन्धमा पनि मोदीको निम्ति नेपाल प्राथमिकता र पहिलो कार्यकालमा त्यति हुँदाहुँदै पनि जुन किसिमको एउटा त्यति राम्रो लक्षण देखिएन, अब चाहिँ उहाँले चाहिँ आफ्नो दोस्रो कार्यकालमा चाहिँ नेपालसँगको सम्बन्धलाई त्यो बिचमा भएका केही उतार चढावलाई चाहिँ पछि राखेर अझ प्रगाढ बनाउने एउटा सङ्केत यहाँ म देख्छु। दोस्रो महत्त्वपूर्ण पाटो भनेको अहिले दक्षिण एसियामा हाम्रो क्षेत्रीय, अब मैले भनिहालेँ नि यसमा चाहिने द्विपक्षीय सम्बन्धको कुरा होला, तर त्यसको साथसाथै एक अर्काले दुईटा नेताले भारतको कुनै अब मोदीको दृष्टिकोणबाट के भनेदेखि मोदीले हाम्रो नेपाली दृष्टिकोणबाट अहिले क्षेत्रीय रूपमा जे कुरा भइरहेछन्, अहिले अफगानिस्तानमा त समस्या छँदैछ, पाकिस्तानमा पनि केही भर्खरै चाहिने सरकार, मालदिभ्समा पनि समस्या छ, श्रीलङ्कामा अहिले त्यत्रो ठुलो उथलपुथल श्रीलङ्कामा त एकदम उथलपुथल भइरहेछ
भनेदेखि यस्तो परिवेशमा यो क्षेत्रीय रूपमा चाहिने के भनेदेखि नेपाल र भारत राम्रोसँग सम्बन्ध बनाएर एक किसिमको चाहिने के छ दृष्टिकोण। त्यसो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अब नेपालसँगको सम्बन्ध सुधार्न चाहनुहुन्छ होइन, त्यसमा त मलाई त कुनै शङ्कै छैन। त्यो यसपटकको भ्रमणको विशेषता यो उहाँको चाहनाको हिसाबले पहिलेदेखि नै थियो मेरो दृष्टिकोणमा, तर चाहिँ बिचमा त्यो हुन सकेन विभिन्न कारणले गर्दाखेरि। त्यो चाहिँ केही तपाईँको दुःखद पक्षहरू विकसित भए र त्यसले गर्दाखेरि अब अहिलेको भिजिटबाट त्यसलाई चाहिँ नि मलाई लाग्छ पछाडि राखेर एउटा नयाँ उचाइमा के भनेदेखि सम्बन्धलाई पुर्याउनु पर्छ भन्ने एउटा सङ्केत र त्यसलाई त्यसमा चाहिँ हाम्रो सांस्कृतिक र धार्मिक सम्बन्ध एउटा हुनसक्छ भन्ने मेरो विचार। मोदीले अब नेपालसँगको सम्बन्धलाई सुधार्छु भनेर भनिरहँदाखेरि नेपालमा त्यो वातावरण बनेको छ, सबै पोलिटिकल पार्टीको बिचमा राष्ट्रिय सहमति छ नेपाल भारत सम्बन्धलाई अब राम्रो बनाएर लिएर जानुपर्छ, सुमधुर र प्रगाढ बनाउनुपर्छ, चिसोपन हटाउनुपर्छ, एक आपसमा छ नि विश्वासको वातावरण बनाउनुपर्छ भन्ने जनमत छ नेपालमा। अब यसमा दुईवटा कुरा छ हेर्नुहोस्, एउटा चाहिँ नि तपाईँको त्यो आम सहमतिको वातावरण छैन भने पनि बनाउनु पर्छ। के भनेदेखि नेपालको भारतसँगको राम्रो सम्बन्ध भनेको नेपालको राष्ट्रिय हितमा हो। भारतसँग सुमधुर सम्बन्ध कायम नगरिकन नेपालले आफ्नो राष्ट्रिय हित संरक्षण गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यो कसैलाई यो भ्रममा छ कि भारत विरोधी कुरा गरेर हामीले हाम्रो राष्ट्रिय हित संरक्षण गर्छौँ भन्ने दृष्टिकोण कसैको छ भनेदेखि मलाई चाहिँ त्यो नेपालको राष्ट्रिय हितमा होइन भन्ने जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ नि त्यो आम सहमतिको वातावरण निर्माण गर्नुपर्छ। अर्को कुरा मैले अघि नै तपाईँलाई भनिहालेँ, केही हाम्रा बिचमा द्विपक्षीय रूपमा पनि केही जटिल समस्याहरू छन्, विषयहरू छन्। त्यो विषयमा कसरी निदान गर्ने, अब समाधान कसरी गर्ने, त्यो समाधान गर्ने भनेको के हो भने ती विषयहरूको समाधान शत्रुताको सम्बन्धबाट सम्भव छैन, मित्रताको सम्बन्धबाट मात्रै त्यो समाधान सम्भव छ भन्ने कुरा जबसम्म दुईटै पक्षले बुझ्दैनन् तब त्यसै हुनाले अहिले खास गरेर चाहिने लुम्बिनीमा आउनुको एउटा कारण चाहिने सायद त्यो कुरा उहाँले आफ्नै के भनेदेखि पक्षलाई पनि सायद त्यो दिन चाहनुहुन्छ। होइन, सीमा विवाद समाधान गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तयार हुनु होला अब होइन, त्यसै हुनाले त के तपाईँलाई के लाग्छ? अब कुनै न कुनै रूपमा समाधान त गर्नै पर्छ। हेर्नुहोस् दुईटा कसरी गर्ने त्यसको आधार दिनुहोस् तपाईँ। त्यो आधार त चाहिँ के हो तपाईँ त? अब त्यो आधार चाहिँ मैले अघि नै भनिहालेँ नि तपाईँको के भनेदेखि अब त्यसको समाधान भनेको शान्तिपूर्ण कूटनीतिक संवाद र विश्वासको वातावरण। अहिले यो सबै नेपाल भारत सम्बन्धमा जति पनि चाहिने उतार चढाव आइरहेछन् तिनको पछाडि प्रमुख कुरा विश्वासको सङ्कट हो र त्यसले गर्दाखेरि त्यो विश्वासको सङ्कट किन आयो, कसरी आयो? किनभने आफ्नो व्यवहारका कारणले आउँछ। के भनेदेखि एउटा त पार्टले हाम्रो चाहिने एउटा सङ्क्रमणकालीन राजनीतिले गर्दा हाम्रो नेतृत्वले र हाम्रा विभिन्न स्तरमा भएका कामहरूले अब हाम्रा कुराहरू पनि एक किसिमको कन्सिस्टेन्ट भएनन्। कहिले एउटा कुरा गरेछ, कहिले अर्को कुरा गरेछ होइन। अर्को कुरा चाहिँ भित्र भारतसँग चाहिँ नि अहिले मैले जस्तो खुलस्त रूपमा कुरा गरिरहेको छु, हाम्रो राजनीतिक नेतृत्वको आचरण हेर्नुहुन्छ भने बाहिर गएर ठुल्ठुलो भाषण, भित्र गएर समर्पण, त्यो किसिमको आचरण त आजभोलिको जमानामा चल्दैन नि, देखिन्छ। त्यो भन्दाखेरि चाहिँ नि एउटा त त्यो कारणले भएको छ। दोस्रो कुरा भारतको तर्फबाट चाहिँ नि के भने एउटा ग्रेट पावर आर्गेन्स भन्छ क्या, ठुलो शक्ति राष्ट्रहरूको केही क्यारेक्टर हुन्छ। त्यो क्यारेक्टरलाई हामी सानो राष्ट्र भावनाले हामीले त्यसलाई बुझेर उनीहरूले पनि चाहिने के भने नेपाल जस्तो घनिष्ठ मित्रसँग यस्तो किसिमको व्यवहारले सम्बन्ध राम्रो हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। त्यसै भनेर मैले तपाईँलाई भने नि त्यो सन्देश सायद उहाँ आफ्नै मान्छेहरूलाई पनि दिन चाहनुहुन्छ कि नेपालसँग भएका समस्याहरूको समाधान शान्तिपूर्ण र मैत्रीपूर्ण ढङ्गबाट मात्रै सम्भव छ, होइन भने अरू दृष्टिकोणबाट त्यो सम्बन्ध त भारतको एउटा चित्त दुखाइ छ नि त नेपालीहरूसँग। नेपालमा भारत विरोधी गतिविधि हुन्छ किन? तपाईँले त्यो भन्नु हुँदाखेरि मलाई झल्यास अहिले याद आयो क्या, किन चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आउँदै हुनुहुन्छ भन्दाखेरि तपाईँले रञ्जित रेको किताबमा तपाईँले पढ्नु भएको छ है, के भने सुरुमै उहाँले किन नेपालीहरू भारत विरोधी छन् भन्ने सब प्रश्न उहाँको छ।
भन्दाखेरि हाम्रो कूटनीतिको र हाम्रो राजनीतिको चुनौती भने के हो भनेदेखि नेपालीहरू भारत विरोधी छैनन्। नेपालीहरू भारत विरोधी छैनन्। यो के भनेदेखि तर यहाँ किन अतिरञ्जित गरिन्छ त? नेपालीहरू सबै भारत विरोधी छन्। छैनन्। त्यो कारण के त्यो नबुझ्या हो। त्यो एउटा त अहिले मैले तपाईँलाई ग्रेट पावर आर्गेन्सको कुरा गरेँ नि, शक्ति राष्ट्रको एक किसिमको आडम्बर के भनेदेखि हामीले आफ्नो विषयको कुरा गर्दाखेरि त्यसलाई भारतले पनि त्यो भारत विरोधी भनेर ठान्नु भएन नि। हाम्रा पनि केही संवेदनशीलता हुनु, कयौँ कुरा समयमा भारतसँग अत्यन्त राम्रो घनिष्ठ सम्बन्ध हुनुपर्छ भन्ने दृष्टिकोण राख्दै पनि मैले व्यक्तिगत रूपमा डिल गर्दाखेरि पनि हाम्रा भारतीय मित्रहरू मलाई के भन्नुहुन्थ्यो भने ल तिमीहरूले हाम्रो संवेदनशीलता बुझेनौ। अनि म भन्थेँ तिमीहरूको मात्रै संवेदनशीलता छ, हाम्रो संवेदनशीलता छैन। हामी सानो राष्ट्र भन्नाले हाम्रो झन् बढी संवेदनशीलता छ भन्दा त्यो संवेदनशीलता हामीले मात्रै तिमीहरूको बुझ्नुपर्ने कि तिमीहरूले पनि हाम्रो संवेदनशीलता बुझ्नुपर्ने भनेर यो कुरा चाहिने राम्रोसँग आफ्ना दृष्टिकोणहरू राखेर हामीले केही कुरा राख्छौँ भने त्यो भारत विरोधी होइन। यो कारणले हामीले राख्या भनेर हाम्रो नेतृत्वले, हाम्रो कूटनीतिक नेतृत्वले र राजनीतिक नेतृत्वले बुझाउन सक्नु पर्यो। त्यही प्रश्न जो उहाँले गर्नुभयो नि, किन नेपालीहरू भारत विरोधी छन् भन्ने कुरा होइन रञ्जितले त भन्नुभयो होइन, तर नेपालमा यसबारे बहस पनि भयो होइन, धेरैको टिका टिप्पणी पनि आयो। मलाई के बताउनुहोस् त, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाको बिचमा जुन किसिमको संवाद हुँदैछ नि, यो संवाद निर्णायक र महत्त्वपूर्ण आइसब्रेकमा रूपान्तरण गर्नको लागि के गर्नुपर्छ? अब हेर्नुहोस्, बुदागत रूपमा म तपाईँलाई वार्ताको टेबलमा बसेको दुवै नेताले म तपाईँलाई अघि नै भन्दै थिएँ तीनटा पक्ष भनेर। एउटा हाम्रो द्विपक्षीय सम्बन्ध, द्विपक्षीय सम्बन्धमा सबभन्दा पहिलो कुरा विश्वासको सङ्कट छ। त्यो विश्वासको सङ्कटलाई परिपूर्ति गर्न यसरी चाहिने जुन किसिमको दुईटा शीर्षस्थ नेतृत्वको बिचमा संवाद हुन्छ त्यसको सबभन्दा पहिलो पाटो भनेको त्यो विश्वासको सङ्कटलाई पूर्ति गर्नु र एउटा विश्वासको वातावरणमा सम्बन्ध सञ्चालन गर्नु, एक नम्बर। दुई नम्बर क्षेत्रीय कुरा मैले निकालेँ। क्षेत्रीय रूपमा पनि चाहिने अहिले अत्यन्त महत्त्वपूर्ण घटनाक्रमहरू भइरहेछन् भन्दाखेरि त्यसमा कसरी चाहिँ समान दृष्टिकोण बनाउने दोस्रो पक्ष। तेस्रो पक्ष अहिले हेर्नुहोस् विश्वव्यापी रूपमा संसार अत्यन्त खतरनाक स्थितिमा छ र त्यो स्थितिमा अहिले विश्वव्यापी महत्त्वपूर्ण घटनाक्रमहरूको बारेमा कतै चाहिँ भारतको र नेपालको दृष्टिकोण अलिक भिन्दै हो कि अलिक फरक हो कि भन्ने कहीँ देखिया पनि छ भन्दाखेरि यो भिजिटबाट मैले रुस र युक्रेनकै बिचको विवादमा देखेँ नि त, युद्धमा देखिएन नेपाल र भारतको भूमिका त्यहाँ समान भएन नि, भयो र होइन त त्यही कुरा त म भन्दैछु तपाईँलाई। त्यसो हुनाले चाहिने यो विश्वव्यापी घटनाक्रम जुन भइरहेछ र त्यसमा अहिले हेर्नुहोस् एउटा कुरा हामीले बुझ्नु के जरुरी छ भनेदेखि भारतको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। अहिले युरोपियन युनियनले पनि सबैले चाहिने भारतको भूमिका कस्तो हुने भनेर भारतलाई चाहिने बुझाउन खोजिरहेछन्। त्यो स्थितिमा अहिले नेपालमा एउटा कतिपय जानकारहरूको चाहिँ के कुरा छ भनेदेखि नि परम्परागत रूपमा नेपाल दुई ढुङ्गाको तरुल भनेर भनिन्थ्यो, तर कतै अहिले त्रिपक्षीय प्रतिस्पर्धा हुन लाग्यो त होइन नेपालमा। अब त्यो द्विपक्षीय मात्रै भएन, अब कतै त्रिपक्षीय प्रतिस्पर्धा त होइन भन्ने एउटा नयाँ आयाम नेपालको कूटनीतिक एक किसिमको चुनौतीमा थपिन लाग्यो हो कि भन्ने पनि दृष्टिकोण आइरहेछ। अब त्यसैले गर्दाखेरि यो भ्रमण महत्त्वपूर्ण छ भन्ने कुरा सायद त्यो विषयमा पनि प्रधानमन्त्री मोदी हाम्रो प्रधानमन्त्रीसँग सायद जब उहाँहरू दुईजनाको वार्ता हुन्छ केही चाहिने बुझ्न चाहनुहुन्छ के हो त नेपाल, त्यस कारणले पनि यो भिजिट अत्यन्त महत्त्वपूर्ण छ। अब तपाईँ नेपाल भारत सम्बन्धको कुरा गरिरहँदाखेरि अब धेरै यसको छ नि, हामी वैवाहिक पक्षमा नजाउँ, सीमा विवाद समाधान गर्नुपर्छ भन्ने पक्षमा दुवै राष्ट्र तयार छ, भारत पनि नेपाल पनि। तर तपाईँले भन्नुभयो अब वार्ताको माध्यमबाट मात्रै यसको समाधान खोज्नुपर्छ, अरू विकल्प छैन। सर्वस्वीकार्य प्रस्ताव हो नि यो त होइन, वार्ता वार्ता वार्ता। तर वार्ता हुन सकेन नि सीमा विवादको समाधानको लागि त किन? त्यसो हुनाले त्यसमा त अब तपाईँको हेर्नु कारण के हो क्या? अब कारण किन भनेदेखि भारतले के भनिरहेछ भनेदेखि यो समस्या भारतको दृष्टिकोण है, भारतको दृष्टिकोण चाहिने यो समस्या तपाईँहरूले सिर्जना गरे हो, त्यसो हुनाले तपाईँहरू नै त्यसको पहिला चाहिने बाटो देखाउनुहोस् हामीलाई भन्ने कुरा उनीहरूको छ। त्यो कारणले हाम्रो चाहिने के भन्छ संवादको प्रस्तावलाई पनि उनीहरूले जवाब दिएको छैन होइन। तर एउटा कुरा अघि नै मैले भने नि तपाईँको यो के भनेदेखि मित्रताको आधारमा मात्रै सम्भव छ र त्यो मित्रताको आधार भने पनि उच्च स्तरीय नेतृत्वको बिचको विश्वासको आधारमा मात्रै त्यो सम्भव छ। र त्यो सम्भव कति पनि बेला छ भनेदेखि नेपालमा
यस्ता महत्त्वपूर्ण विषयहरूमा प्रमुख राजनीतिक शक्तिहरूको बीचमा आम सहमतिको वातावरण जबसम्म हुँदैन त्यो सम्भव छैन। तर आम सहमति छैन नि हाम्रो देशमा। सत्तापक्ष र प्रतिपक्ष मिलेको छ। नेपाल भारत सम्बन्धमा साझा दृष्टिकोण छ। त्यो त बनाउने त सत्तापक्षको चुनौती हो। अनि नत्र किन भने बनेन नि त? अब मलाई बताउनुहोस्। अब किन हामी बनेन? कहाँ चुक्यौँ? त्यो त चाहिँ तपाईँ ल्याउनुहुन्छ नि, परराष्ट्र मन्त्रीले ल्याउनुहुन्छ, कहिले काहीँ प्रधानमन्त्रीजीसँग पनि सोध्नुहुन्छ, परराष्ट्रका उहाँहरूले ल्याउनुहुन्छ, उहाँहरूसँग सोध्नुहोस् न। मैले त भनेको छु, मैले अहिलेदेखि होइन पहिलेदेखि नै यो के भनेदेखि डबल टक, एक ठाउँमा एउटा कुरा अन्त ठाउँमा अर्को कुरा गर्न हुँदैन। विश्वासको वातावरणलाई भन्ने एउटा कुरा, गर्ने एउटा कुरा गर्न हुँदैन। आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा अडिग भएर व्यवहारिक रूपमा त्यो प्रस्तुत गर्नुपर्छ। तर प्रस्तुत कसरी भनेदेखि बाहिर ठुल्ठुला कुरा गर्ने, भित्र टेबलमा गएर समर्पणवादी लिने, त्यो त्यसरी हुँदैन। आफ्ना कुरा बाहिर मित्रताको प्रगाढ एउटा चाहिँ दृष्टिकोण प्रस्तुत गर्ने र निगोसिएटिङ टेबलमा यही कुरा प्रस्तुत गर्ने कि हाम्रा यी विषयवस्तु हुन्, यो कुरा हामी समाधान गर्न चाहन्छौँ, तर त्यो मित्रताको आधारमा समाधान गर्न चाहन्छौँ। र त्यसमा चाहिने भारत ठुलो राष्ट्र भावनाले यसमा चाहिँ के भनेदेखि म्याग्नानिमिटी भारतको तर्फबाट पनि आउनुपर्छ भन्ने कुरा त हामीले उनीहरूलाई चाहिने दिन सक्यो भने अनि मात्र। तपाईँले नरेन्द्र मोदीलाई जसरी हेर्नु भएको छ, बुझ्नु भएको छ नि, उहाँ नेपाललाई चाहिँ नि माया गर्ने नेता हो त? मेरो दृष्टिकोणमा त नरेन्द्र मोदीको विशेष सद्भाव छ नेपालप्रति। नेपालप्रति सद्भाव छ। नेपालको विकास र प्रगति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि एजेन्डा हो। ठ्याक्क भन्नुहोस् न अब, किन यहाँ त बहस त जारी छ नि। यता सुन्नुहोस् न, यो के भनेदेखि परराष्ट्र नीति भनेको आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थबाट केन्द्रित हुन्छ। अब भारत जस्तो ठुलो देशले के कुरा अब नेपाल जस्तो देशसँगको सम्बन्धमा गर्नुपर्छ भनेदेखि नितान्त चाहिने तपाईँको एक किसिमको न्यारो एकदम खुम्चिएको त्यो स्वार्थबाट मात्र होइन कि बृहद क्षेत्रीय हिसाबबाट, एउटा क्षेत्रीय नेतृत्वको हिसाबबाट हेर्दाखेरि के गर्दाखेरि राम्रो हुन्छ, यो क्षेत्रका सबै देशहरूलाई चाहिने एउटा आफ्नो भोलि भारत चाहिने एउटा त शक्ति राष्ट्र यसै पनि हो, त्योभन्दा पनि ठुलो कुरो महाशक्ति राष्ट्रको रूपमा उदयमान शक्ति हो भन्दाखेरि त्यो महाशक्ति राष्ट्रको रूपमा उदयमान हुने हो भने आफ्ना छिमेकहरूलाई त मिलाएर लान सक्ने कूटनीति सञ्चालन गर्नु पर्यो नि भन्ने कुरा भारतले बुझ्नु पर्यो। नेपालले के कुरा बुझ्नु पर्यो भने आज युक्रेनमा जे भइरहेछ, बाहिर जति ठुलै कुरा गरे पनि आफ्नो शक्तिशाली छिमेकीसँग राम्रो सम्बन्ध नहुने हो भने आफ्नो देश कसरी ध्वस्त हुन्छ, हुन सक्छ भन्ने चाहिने कुरा बुझेर हुनुभन्दा पहिला हेर्नुहोस्, कूटनीतिको सबभन्दा ठुलो दायित्व भने के हो भने एक नम्बर कुनै बाह्य कारणले आफ्नो देश र आफ्नो जनतालाई खतरा नपरोस् त्यसको चाहिने रोकथाम, प्रिभेन्सन भन्छ एक नम्बर। अब कथम कदाचित समस्या आइहाल्यो भनेदेखि त्यसको समाधान खोज्नु 2 नम्बर हो भन्दाखेरि यो हिसाबले गर्दाखेरि परम्परागत अहिले मैले व्याख्या गरिहालेँ, यत्रो लामो र सुमधुर सम्बन्धलाई खराब हुन नदिने अरू कारणले गर्दाखेरि र केही तलमाथि भएको छ भनेदेखि त्यसलाई चाहिने समाधान खोज्ने कूटनीतिको काम हो। अब त्यो गर्न त चाहिने हाम्रो कूटनीतिको क्षमताको चुनौती। जस्तो गौतम बुद्ध जन्मेको स्थान लुम्बिनीबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जसरी उद्घोष गर्दै हुनुहुन्छ नेपालको विकासको बारेमा, लुम्बिनीको वृहत विकासको बारेमा उहाँको गुरु योजना सार्वजनिक हुने भनेर भनिएको छ, कस्तो आउला सहयोग मलाई बताउनुहोस् त। होइन, गुरु योजनामा अहिले त एउटा अब त्यो धेरै ठुलो गुरु योजनाको बारेमा त मलाई अहिले थाहा छैन। अहिले विज्ञप्तिहरूमा देखिएका अनुसार चाहिने त्यहाँ जहाँ विभिन्न देशले आफ्नो गुम्बाहरू बनाउँदैछन् त्यसमा चाहिने एउटा ध्यान केन्द्र, ठुलो ध्यान केन्द्र चाहिने भारतले आफ्नो तर्फबाट बनाउँदैछ, त्यहाँ त्यसको पनि उद्घाटन हुन्छ। अर्को कुरा चाहिने जुन हामीले नै अहिले योभन्दा पहिला बनाइसकेका उसमा त्यहाँ चाहिने कार्यक्रम हुन्छ। र अघि मैले तपाईँलाई चाहिने नरेन्द्र मोदीले दिन खोजेको सन्देश लुम्बिनीबाट यो पनि हुनसक्छ, विश्वव्यापी रूपमा उदयमान शक्तिको हिसाबले आज सबभन्दा आवश्यक विश्वलाई चाहिएको शान्ति हो। आज संसारभरि चाहिने तपाईँको अशान्तिको एउटा स्थिति छ र त्यो स्थिति कस्तो भयावह छ भनेदेखि भोलि गएर यसलाई चाहिने राम्रो समाधान नखोजिने हो भने आणविक युद्ध पनि हुनसक्छ, विश्वयुद्ध पनि हुनसक्छ। त्यस्तो स्थितिमा संसार बसिरहेछ भनेदेखि त्यस्तो स्थितिमा भएको संसारमा भारत र नेपाल भनेको दुवैले वसुदैव कुटुम्बकमको चाहिने सिद्धान्त
भगवान् बुद्धको शान्तिको चाहिने यो हामी दुवैको चाहिने धरोहर हो। यो दुवै चाहे त्यो चाहिने हाम्रो हिन्दू फिलोसफी वसुदैव कुटुम्बकम अथवा विश्व नै हाम्रो नातेदार हुन् भन्ने हो। अर्को कुरा भगवान् बुद्धको सबैलाई मात्रै मतलब मानव जातिलाई मात्रै होइन सबै प्राणीप्रति चाहिने सद्भाव र चाहिने के भने शान्तिप्रिय र चाहिने एउटा करुणाको दृष्टिकोण हुनुपर्छ भन्ने भगवान् बुद्धको जुन सन्देश हो, जुन मेसेज हो, आज यस्तो विश्वमा भारत चाहिँ त्यो शान्तिको सन्देशको एउटा चाहिँ प्रमुख संवाहक हुन चाहन्छ भन्ने सन्देश पनि उहाँले त्यहाँबाट दिन हुनसक्छ। किनभने अहिले धेरैले चाहिने किन भारतले चाहिने यो रुस युक्रेनको उसमा कुनै स्ट्यान्ड लिएन भन्दाखेरि भारतको स्पष्ट अडान के छ भने हामी शान्ति दूत गौतम बुद्ध उहाँ जन्मेको स्थानबाट नरेन्द्र मोदीको उद्घोष होइन। होइन अब एउटा भारतले अहिले लिएको पोजिसन के हो भनेदेखि हामी यो के भनेदेखि हिंसाको पक्षमा छैनौँ, युद्ध विराम हुनुपर्छ र हामी शान्तिको पक्षमा छौँ। यो सबै तर्फबाट शान्तिको पक्षमा हुनुपर्छ। आजको तपाईँको युक्रेन युद्धको मैले केही दिन अगाडि लेखा पनि छु के भनेदेखि रुस युक्रेन युद्ध विश्व कूटनीतिको असफलता भनेर एउटा आर्टिकल निक्लिएको छ मेरो। आज यत्रो युद्ध भइरहेछ कसैबाट पनि चाहिने के भने शान्तिप्रतिको चाहिने देखेकै छैन, भएकै छैन। सबै चाहिने के भने हात हतियारकै जोडमा चाहिँ अगाडि बढ्ने हुन्छन् भन्दाखेरि त्यो हिसाबमा भारतको नेपाल भनेको त शान्तिको भूमि हो नि त, गौतम बुद्ध जन्मेको ठाउँ हो नि त। त्यसो हुनाले शान्तिको जनता छ नि यहाँ त होइन। अहिले दुवै भारत र चीनले चाहिने जुन पोजिसन लिइरहेछन् कि चाहिने यसमा चाहिने यसलाई बढाएर हुँदैन, यसलाई चाहिने शान्ति स्थापनामा हाम्रो जोड छ भनेर जुन भनिरहेछन् त्यसमा चाहिने भारतले चाहिने लुम्बिनीबाट सायद प्रधानमन्त्री अहिले भारतले विश्वव्यापी रूपमा पनि आफ्नो पोजिसन यसरी नै राखिरहेछ भन्दाखेरि एउटा चाहिने त्यो सन्देश पनि हुनसक्छ भन्ने मेरो दृष्टिकोण। त्यसो भए देउबा र मोदीको बिचमा कुरा मिल्छ, केमिस्ट्री मिल्छ? अब व्यक्तिगत रूपमा अहिले केही समय हेर्दाखेरि चाहिने अत्यन्त राम्रो देखिया छ होइन। तर अब त्यसको प्रतिफल चाहिँ कहाँ देखिन्छ भने जुन मैले अघि भनिहालेँ नि, चाहँदै पनि दुवै नेताले अथवा दुवै देशले यत्रो पौराणिक सम्बन्ध बहुआयामिक सम्बन्ध हुँदाहुँदै पनि जुन किसिमका समस्याहरू देखिया छन् त्यसको समाधान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यसले नै देखाउने हो केमिस्ट्री मिल्यो भनेर। व्यक्तिगत केमिस्ट्री मिलेर त राम्रो कुरा, तर त्यसले खासै महत्त्वपूर्ण भएन। महत्त्वपूर्ण कुरा त देशको समस्या जुन हो त्यो समाधानमा उहाँहरूले चाहिने त्यो केमिस्ट्रीलाई प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न अब त्यो त भोलिको सम्मले देखाउँछ। त्यसो भए जहाँ जाँदै मलाई एउटा कुरा के बताइदिनुहोस् भन्दाखेरि नेपाल भारत सम्बन्ध राम्रो भइरहँदाखेरि चीनको पनि चित्त दुखाइ त छ नि, चीनसँग पनि समस्या छ नि, नेपाली राजनीतिमा चीनको पनि त रुचि र चासो त बढाएको छ नि, त्यो कुरा मान्नुहुन्छ तपाईँ? एकदमै छ, किन नहुनु। किन बढ्यो भन्नुहोस् त, कारण के रहेछ तपाईँले खोतल्नुभयो? अब हेर्नुहोस्, भारत र चीनको त नेपालमा चाख र के भने चासो नहुने प्रश्नै भएन। भारतसँग 1850 किलोमिटर सीमा जोडिया छ, त्यो पनि कस्तो सीमा जोडिया छैन, खुला एकअर्कामा आउन भन्दाखेरि जे नेपालमा हुन्छ त्यसले त भारतलाई प्रभावित गर्छ, जे भारतमा हुन्छ त्यसले नेपाललाई प्रभावित गर्छ। त्यस्तै गरेर चीनसँग चाहिँ 1400 किलोमिटरको बोर्डर छ हाम्रो, त्योमा पनि चाहिने के भने उसको सबैभन्दा संवेदनशील क्षेत्रहरूमध्ये एउटा टिबेटसँग हामी जोडिया छौँ। टिबेटसँगको एक्सेस भनेको सबभन्दा राम्रो नेपालबाटै हो भन्दाखेरि चीनले चासो राख्दैन नेपालमा, अमेरिकाले त चासो किन चासो राख्छ? नेपालको राजनीतिमा चीनको हस्तक्षेप छ भनेर भन्न खोज्नु भएको तपाईँले? होइन, मैले भने ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्नको उत्तर दिनुहोस् तपाईँ। तपाईँले भन्नुभयो त्यो तपाईँको शब्द, तपाईँको भनाइ के त? मैले कहाँ भनेको छु हस्तक्षेप छ भनेर? मैले भारतको हस्तक्षेप छु भनेर भनेको छु? चीनको चाख छ भनेको छु, इन्ट्रेस्ट छ भनेको छु। अमेरिकाको इन्ट्रेस्ट छैन, यहाँ रुसको इन्ट्रेस्ट छैन। त्यसो चीनको हस्तक्षेप छैन? होइन, सुन्नुहोस् न, ठ्याक्कै भनिदिनु, सिधा प्रश्न सिधा उत्तर। चीनको चासो छ, भारतको चासो छ। तर डाक्टर संग्राम सिंहखोडा नेपालको कम्युनिस्टहरूलाई मिलाउनको लागि चीन लागिपरेको छ नि, त्यो कुरा तपाईँलाई सूचना पाउनु भएको छ? चीनले सबै वामपन्थी शक्तिहरू एक हुनुपर्छ भनेर किन भनिरहेको छ त? त्यो उनीहरूको आफ्नो सोचमा के भनेदेखि अहिले आएर चीनले चाहिँ तपाईँको परम्परागत रूपमा जुन
कुनै ह्यान्ड्स अफ पोलिसी हो चिनको। अब अहिले चाहिँ नि उनीहरूलाई पार्टीगत रूपमा वामपन्थीहरू एक ठाउँमा भए राम्रो हुन्छ भन्ने दृष्टिकोण उनीहरूको होला। त्यसो भए नेपालको कम्युनिस्टलाई मिलाउन चाहन्छ चीन। अब हेर्नुहोस् अहिलेको यो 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 छलफल छ नि, यो छलफल चाहिँ तपाईँको अहिलेको संवादमा भन्दा अलि भिन्दै धेरै लामो संवाद छ। बुझ्नु भएन? यो कूटनीति भने सिधा चाहिने तपाईँले जस्तो चाहिँ ठ्याक्क भन्नुहोस् एकपछि त्यसरी हुँदैन। कूटनीति भनेको चाहिने धेरै लामो र घुमाउरो कुरा हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ ज्यादै बृहत अहिले कूटनीतिमा कहिले सिधा कुरा पनि गर्नुपर्छ डर छ। ज्यादै बृहत टपिक तपाईँले निकाल्नु भएको छ। त्यसको लागि चाहिँ एउटा अर्को अलिकता 1 घन्टाको उ गर्नु होला, त्यसपछि लामो रूपमा बहस गर्नु। थ्याङ्क यू सो मच डाक्टर समुदाय सुनकोटा, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Paramount Sense